हेलो एन्ड नमस्ते तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि एप्पलले भर्खरै निकालेको नयाँ फोन 14 सिरिजमा मेरो हातमा आज 14 प्रो म्याक्स परेको छ। त्यो पनि केमा? पर्पल कलरमा, डीप पर्पल भनेर नयाँ कलर निकालेको छ एप्पलले। त्यो चाहिँ मेरो हातमा परिसकेको छ नि। यो हेरौँ बट्टा कस्तो छ त। बट्टा पहिला चाहिँ हामीले 13 प्रो म्याक्सहरु हेर्दा चाहिँ ब्ल्याक कलरको बट्टा थियो भने यसपालि चाहिँ व्हाइट कलरको बट्टामा मजाले 14 को लोगो सहित प्रिन्ट भएको डब्बा हामीले यहाँ देख्न सक्छौं, जसमा चाहिँ 14 को लोगो भन्नाले के बुझिन्छ भने यसपालिको डाइनामिक आइल्यान्ड हो, जुन चाहिँ यहाँ तपाईले देख्नुहुन्छ। यो भनेपछि बुझिन्छ के हो, यो 14 प्रो म्याक्स हो भन्ने कुरो बुझिहालिन्छ। र यो बट्टा सरसर्ती हेर्ने हो भने तपाईले यो साइडमा पनि यो लेखेको पर्पल कलरमै देख्नुहुन्छ, किनभने यो बट्टाभित्र के छ तपाईलाई थाहा छ, पर्पल कलरको फोन यहाँ भित्र राखिएको छ। र लोगो त तपाईले देखिहाल्नुभयो यहाँनिर पनि। यहाँ बट्टाको पछाडिपट्टि हेर्नुहुन्छ नि यो कुन मोडल हो, यसमा कति जीबी को स्टोरेज छ र यसका दुईटा आइएमई नम्बरहरू छन्, किनभने यसमा एउटा इसिम र एउटा फिजिकल सिम लाग्छ। पछि दुईटा आइएमई नम्बरहरू छन् र सिरियल नम्बर टक्कै यहाँ बाहिर लेखिएको हुन्छ भने बट्टाभित्र के छ तपाईलाई थाहा छ। म खोल्दैछु, हो फोन छ भित्र। ल हेर्नुस् पर्पल कलर। तर मैले सोचेको थिएँ पर्पल भन्दा यस्तै पर्पल होला, तर यस्तो पर्पल चाहिँ रहेन रहेछ। अलिकति डिप पर्पल भएकोले गर्दाखेरि चाहिँ हामीले कता योभन्दा अगाडि मसँग चाहिँ स्पेस ग्रे कलरको 13 प्रो म्याक्स थियो भने हेर्दा कता परबाट चाहिँ उस्तै देखिन्छ। तर कलर हेर्नुहुन्छ भने चाहिँ हल्का बेग्लै, एकदमै बेग्लै किसिमको इलिगेन्ट लुक्स भएको चाहिँ अहिले हामीले 14 प्रो म्याक्समा चाहिँ डिप पर्पल कलर पाउँछौँ। अब यहाँ हेर्दाखेरि तपाईले माथिपट्टि सेतो काज टाँसेर आके हुन्छ भने यहाँ भित्र हेर्नुहुन्छ भने हामीसँग चाहिँ एडाप्टर आउँदैन, यसमा इयरफोन पनि आउँदैन। र यहाँ हेर्नुहुन्छ भने यो टाइप सी बाट लाइटिङ केबलको एउटा पोर्ट हामीले पाउँछौँ। यहाँ केही कागजहरू पाउँछौँ। कागज हेर्ने हो भने के छ यहाँ हेर्दाखेरि एप्पलको स्टिकर पनि एउटा रहेछ, ट्यागमा छातीमा चास्नुपर्छ कि क्या हो। र यहाँ हेर्नुहुन्छ भने सिम निकाल्ने पिन पनि हामीले यहाँनिर पाउँछौँ, किनभने यसमा चाहिँ अझै पनि सिम छ भन्ने कुरो बुझिन्छ। र योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई देखाइसकेको थिएँ 14 लन्च भइसकेपछि अमेरिकामा पाइने फोनमा चाहिँ दुईटा इसिम मात्रै हुन्छ भनेपछि त्यहाँ यस्तो सिम निकाल्ने पिन चाहिँ पाइँदैन। र चाइना र तपाईँले हङकङको मोडलमा हेर्नुहुन्छ भने दुईटा फिजिकल सिम हुन्छ भने इन्टायर वर्ल्ड, त्योदेखि बाहेक इन्टायर वर्ल्डमा चाहिँ तपाईँले के पाउनुहुन्छ, एउटा फिजिकल सिम र इसिम पाउनुहुन्छ। र इसिमका फाइदा आफ्नै छन्, फिजिकल सिमका फाइदा आफ्नै छन्। भने दुईटा फिजिकल सिम भएको पनि आफ्नै फाइदा हुन्छ, दुईटा इसिम भएको पनि एउटा फाइदा हुन्छ। भने नेपालमा अफिसियली आउनेमा चाहिँ तपाईँले इसिम र फिजिकल सिम तपाईँले पाउनुहुन्छ। भने यो चाहिँ सिङ्गापुरमा किनिएको फोन हो र सिङ्गापुरमा पनि कुनै पनि एप्पल स्टोरमा हामीले चाहिँ फोन भेटेनौँ। तर पनि बाहिरपट्टि सिङ्गापुरमा पनि ग्रे बजार हुँदो रहेछ, भन्नुमा आफ्टर मार्केट भनिँदो रहेछ त्यसलाई चाहिँ। त्यहाँ किन्दाखेरि अलिकति महँगै परेको छ, करिब $1950 परेको छ। र यो 512 GB को र यो ठ्याक्कै टाइमिङमा आउने बेला, सिङ्गापुर गएको बेला आउने बेलामा परेकोले गर्दाखेरि चाहिँ मेरो हातमा यो पर्पल कलरको 512 GB को 14 प्रो म्याक्स छ, जसको मोटामोटी कस्ट कुरा गर्नुहुन्छ भने चाहिँ करिब 2,25,30,000 रुपियाँ चाहिँ पर्न गएको छ, त्यो पनि सिङ्गापुरको आफ्टर मार्केटमा किन्दाखेरि। र मैले त यसलाई अनबक्सिङ त गरिसकेँ। बट्टामा तपाईँले देखिहाल्नुभयो केही कागज, स्टिकर, केबल छ भने फोन मेरो हातमा छ र फोनको अगाडि सेतो कागज पनि छ। लौकाइदिएँ मैले यसलाई र यसलाई फोनलाई अन गर्नुभन्दा अगाडि हेरिहालौँ पछाडिपट्टि के छ। पछाडिपट्टि यसो हेर्दाखेरि तीनटा आँखा भन्छु जहिले पनि म, तीनटा क्यामेरा यसमा छ। यसमा रिडार सेन्सर पनि छ, यहाँ फ्ल्यास लाइट पनि छ नि, एप्पलको लोगो तपाईँले यहाँ देख्नुहुन्छ भने यहाँनिर हेर्नु चाहिँ पावर अन अफको बटन यहाँ तपाईँले पाउनुहुन्छ भने यो साइडमा चाहिँ भोल्युम अप डाउन प्लस यो फोनलाई साइलेन्स गर्ने मोड या रिङटोनको लागि अन गर्ने छ भने यहाँ चाहिँ सिम ट्रे तपाईँले पाउनुहुन्छ, जहाँ हामीले सिम ट्रे निकालेर के गर्छौँ, अब सिम हाल्छौँ। र त्योभन्दा पहिला म यसलाई अन गरिहालौँ। र मैले फोन अन पनि गरिसकेँ, एक्टिभेट पनि भइसकेको छ। र यो सबै सामानलाई म साइड लगाइदिन्छु, साथै मेरो पुरानो फोन पनि एकछिन साइडमै होस्। अब हेरौँ यसमा म सिम हालेर हेर्दैछु। सिम हालेपछि के हुन्छ। नेपालको नियममा चाहिँ अहिले भर्खरै लागू भएको छ, 15 सेप्टेम्बरदेखि चाहिँ एमडिएमएस सिस्टम लागू भएको छ, जुन चाहिँ मोबाइल डाटा म्यानेजमेन्ट सिस्टम हो, जसले गर्दाखेरि चाहिँ यदि बाहिरबाट ल्याएको फोनहरू चाहिँ त्यतिकै चल्दैन, जसलाई चाहिँ हामीले चाहिँ दर्ता गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफै एउटा पर्सनली लिएर आउनु भएको छ भने त्यो चाहिँ चल्न दिने भन्ने कुरा भएको छ। त्यसको लागि चाहिँ तपाईँले लिएर आउनुभएका प्रमाणहरू, बाहिर किन्नुभएको प्रमाण, साथसाथै तपाईँ चाहिँ बाहिर जानुभएको भिसा या एयर टिकटहरू देखाएर त्यसलाई चाहिँ तपाईँले दर्ता गराउन सक्नुहुन्छ भन्ने कुरा छ। न्युज हेर्दाखेरि चाहिँ के देखेका थियो भने यदि हामीले बाहिरबाट ल्याएको फोनमा चाहिँ दर्ता नगरिकन चलायो भने चाहिँ त्यसमा तपाईँको फोन दर्ता भएको छैन भन्ने मेसेज आउँछ भनेको थियो। हेरौँ अब मैले यसमा सिम हाल्दैछु। सिम हालेपछि के हुन्छ अब हेरौँ। र सिम हालिसकेको छु मैले अब यसमा, र सिम देखाइ पनि सक्यो। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने नेपाल टेलिकम देखायो, ब्याट्री 94% देखाइरहेको छ भने 4G नेटवर्क पनि यसमा देखाइसकेको छ भने यसबाट सर बुझिँदा के बुझिन्छ भने अहिले मेरो सिम यो नयाँ फोनमा चलिसकेको छ, जुन चाहिँ मैले अहिलेसम्म दर्ता गराएको छैन, दर्ता गर्ने इन प्रोसेसमा छु भने तपाईँले फोनबाट हामीले कसैलाई नम्बरमा डायल गऱ्यो भने डायल हुन्छ कि हुँदैन हेरिहालौँ। र मैले डायल गर्दा फोन गएको छ, यहाँनिर देखिराख्नु भएको छ भने यो सिम मेरो चल्यो। अब यो फोनको कुरा गरौँ।
यो फोनको कुरा गर्नुपर्दा मैले मेरो यो फोन यहाँ राखिसकेको छु, मेरो पुरानो फोन यहाँ लिएर आइरहेको छु र यो दुईटा फोन हेर्नुहुन्छ भने साइज स्क्रिन साइज सेम नै हो, फोनको साइज पनि उत्रै हो। अलिकति चेन्जेसहरू चाहिँ यसमा आएका छन् र मेन चेन्जेस मैले देखेको छु यो चाहिँ अल टाइम डिस्प्ले चाहिँ यहाँ देखिराख्नु भएको छ नि 11:55 गइरहेछ भने मेरो फोनलाई चाहिँ टिक्क गरेपछि मात्रै यहाँनिर हेर्नु मात्रै देखायो यहाँनिर र मेरो फोटो पनि यहाँ देख्नुभयो नि तपाईँले। भनेपछि अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ के देख्यो भने यो चाहिँ अल टाइम अन छ भने यो चाहिँ यसलाई चाहिँ अफ गर्न मिल्छ। र यो माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले चाहिँ नयाँ मोडलमा चाहिँ एकदम डाइनामिक आइल्यान्ड भनेको छ, टापु के एकदम श्रीलङ्का जस्तो भनौँ न, यहाँनिर माथि टुक्रुक्क परेर यहाँ बसेको छ भने तपाईँले पुरानो 13 प्रो म्याक्समा हेर्नुहुन्छ चाहिँ यहाँ माथि एज देख्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ। भनेपछि यो किसिमको ठाउँमा यो चाहिँ टक्क च्वाट्ट छुट्टै आएको किसिमको यहाँनिर नयाँ चेन्जेस चाहिँ हामीले पाएका छौँ भने यसको मजाको कुरा चाहिँ के छ भने अलवेज अन डिस्प्ले अन नै छ यसमा। भनेपछि यसलाई चाहिँ हामीले पकेटमा राख्यो भने चाहिँ यसो राख्दा चाहिँ अफ हुँदो रहेछ, यसरी हेर्दा चाहिँ अफ भयो भने बाहिर निकाल्ने बित्तिकै यो चाहिँ अन भइहाल्ने रहेछ। भनेपछि यो नयाँ फिचर चाहिँ मैले यसमा यो देखेको छु। र बेसिकली कुरा गर्ने हो भने यसपालि के चेन्जेस छ त त्यसो भए 14 प्रो म्याक्समा। यदि तपाईँ 13 प्रो म्याक्सलाई राख्नु भएको छ भने चाहिँ म तुरुन्त अपग्रेड गर्न जाने कन्डिसन चाहिँ अहिले म देख्दिनँ। यदि तपाईँ 12 प्रो म्याक्सलाई राख्नु भएको छ भने चाहिँ तपाईँले जम्प गरेर चाहिँ लिन सक्नुहुन्छ, किनभने यसमा धेरैभन्दा धेरै चेन्जहरू चाहिँ तपाईँले पाउनुहुन्छ। सबैभन्दा पछाडिपट्टि हामी हेरौँ क्यामेराको साइजमा हेर्दाखेरि यो साइज चाहिँ तपाईँले हेर्दाखेरि यहाँ अलिकति बम जुन छ यो अलिकति यो लेभल चाहिँ अलिक उठेको छ, अलिक मोटो छ। र पहिलाको भन्दा अहिलेकोमा चाहिँ बेसिक चेन्ज भनेको के हुन्छ भने पहिलाको तिनटै क्यामेरा चाहिँ तपाईँले 12 मेगापिक्सलको पाउनुहुन्थ्यो भने अहिले चाहिँ तिनटै क्यामेरामध्ये एउटा चाहिँ 48 मेगापिक्सलको छ भने अरू दुईटा चाहिँ 12 मेगापिक्सलको छ। र 12 मेगापिक्सलको क्यामेरा त पहिला जस्तै थियो भने 48 मेगापिक्सलको क्यामेराले यसपालि खत्रै गर्ने भएको छ। के भने हाम्रो सिनेमेट्रिक जुन सर्ट खिच्थ्यौँ त्यो चाहिँ पहिला एचडीसम्म मात्रै हुन्थ्यो भने अब 4K मै हुने भएको छ, जसले हामी खतरा भिडियो निकाल्ने भएका छौँ। नर्मल अरू क्यामेरामा त हामी 4K 60फ्रेममा खिचिरहेका थियौँ नि, सिनेमेट्रिक सर्टमा चाहिँ हामीले त्यो मिस गरेका थियौँ क्या। त्यस कारण यसपालि 48 मेगापिक्सल भएको कारणले गर्दाखेरि त्यो चिज चाहिँ अब आइफोनबाट पनि मजासँगले त्यो पनि 4K हामीले के गर्न सक्छौँ, सिनेमेट्रिक सर्ट मजाले खिच्न सक्छौँ। त्यति मात्रै नभएर 48 मेगापिक्सलमा जुन हामीले फोटो खिच्छौँ जसलाई चाहिँ हामीले 4 टाइम्स जुम गर्दाखेरि पनि भिजनिटी र क्लियरिटीमा चाहिँ एक्ज्याक्टली सेम अझ इन डिटेलमा हामीले पाउँछौँ, जुन चाहिँ हामीले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ त्यो कुरो मिस गरिरहेका थियौँ। भनेपछि यो बेसिक मेन अपडेटमा हामीले देख्दाखेरि चाहिँ के पाएका छौँ भन्दा एउटा स्क्रिनमा देखिहाल्नुभयो भने अर्को चाहिँ के भयो, क्यामेरामा धेरै अपग्रेड भयो। र अर्को यसपालिको नयाँ अपग्रेड भनेको जहिले पनि आइफोनमा हुने कुरै हो, त्यो चाहिँ जहिले पनि सिरिज वाइज जहिले पनि यसको प्रोसेसर अपग्रेड भएर गइरहेको हुन्छ। योभन्दा अगाडि चाहिँ हामीले बायोनिक 15 चिप्स पाउँथ्यौँ भने यसपालि 16 चिप्स पाउँछौँ, त्यो पनि 6 कोरको, जसले गर्दाखेरि यसको जुन फास्ट छ पहिलाभन्दा ओभियसली बढी नै पाउँछौँ। 6 कोर भने चाहिँ करिब करिब कम्प्युटर लेभलको काम गर्ने किसिमको चिप्स चाहिँ अब हामीले केमा पाएका छौँ, आइफोन 14 प्रोमा पाएका छौँ, 14 प्रो म्याक्समा पाएका छौँ। यसपालि 14 प्रोको नयाँ अर्को अपडेट दुईवटा कुराहरू छन् जसमा चाहिँ तपाईँलाई बताउनु गएको छ। एउटा चाहिँ क्र्यास डिटेक्सन भनिन्छ, जुन चाहिँ हामी लिएर गइरहेका छौँ कहीँ टाढा केही भयो, अचानक केही भयो भनेपछि त्यो बेलामा चाहिँ हामीलाई के गर्छ भने फोनले चाहिँ हाम्रो इमर्जेन्सी कल गरेर चाहिँ हामीलाई बचाउने एउटा सक्छ भने जहाँ हामीलाई लोकेसन पनि यसले पठाइदिन्छ, हामीले कल गर्न सक्छौँ भने कल गर्ने वातावरण पाइन्छ भने। त्यस्तै यदि सक्दैनौँ भने चाहिँ यसले हामी कहाँ अप्ठ्यारोमा पऱ्यो भन्ने कुरो लोकेसन यसले डिटेक्ट गरेर चाहिँ पठाइदिन्छ, जसलाई चाहिँ इमर्जेन्सी सर्भिसमा भने। अर्को कुरा चाहिँ के छ भने यसलाई चाहिँ अहिले हामी सिधै सेटेलाइटमा कनेक्ट पनि गर्न सक्छौँ। सेटेलाइट कहाँ छ भने सेटेलाइटको पोजिसन चाहिँ हामीले फोनमा हेर्छौँ र हेरेर चाहिँ हामीले कनेक्ट गरेर पनि हामीले इमर्जेन्सी कलहरू चाहिँ यदि हामी काहीँ मिस भयौँ, संसार घुमिरहेको बेलामा काहीँ मिस भयो भने त्यस्तो बेलामा चाहिँ यसले यो काम गर्न दिनुभएको छ, जुन चाहिँ यो फिचरको लागि चाहिँ इमर्जेन्सी फिचरको लागि चाहिँ एकदमै राम्रो भएको छ। हुन त यस्तो केसहरू नेपालमा त्यति युज नहोला, किनभने नेपालमा यो किसिमको सिस्टम अझै पनि डेभलप भइसकेको छैन भने विकसित देशहरूको लागि चाहिँ यो एकदमै युजफुल अपडेट चाहिँ आएको छ। अगाडिपट्टि पनि दुईवटा क्यामेरा हुन्छ, जसमा चाहिँ एउटा फेस डिटेक्सनको लागि छ भने एउटा चाहिँ तपाईँको हाम्रो भिडियो खिच्नलाई, फोटो खिच्नलाई, रेकर्डिङ गर्नलाई चाहिँ हामीसँग क्यामेरा हुन्छ। र क्यामेरा कुरा गर्नुपर्दा पनि म अन गर्दैछु यहाँनिर, यो पनि 12 मेगापिक्सलको क्यामेरा हुन्छ। यसलाई सेल्फी मोडमा गएँ भनेपछि मलाई हेर्नु यहाँ बाटपाट फोटो खिचिरहेको छ यहाँनिर, त्यस्तै भिडियो रेकर्ड गर्दा चाहिँ कस्तो हुँदैछ यहाँनिर हेर्नु। ओइ ल हेर्नुहोस्, मैले मजाले भिडियो खिच्दैछु यही लाइटमा, कस्तो मजाको क्लियर फ्रन्ट क्यामेराबाट पनि आउने। त्यस्तै म अर्को यहाँनिर तपाईँलाई पोर्ट्रेट मोडमा पनि कस्तो आउँछ म हेरिहाल्छु यहाँनिर। ल यसले गर्दा चट्ट पछाडि ब्लोर गरेर निकालिदिने रहेछ। ए ल भनेपछि यहाँ सबै कुराहरू चाहिँ यहाँनिर छ। अगाडिपट्टि सिनेमेट्रिक सर्टले काम गर्छ कि गर्दैन हेरिहाल्नु। अब म यहाँ गरिरहेको छु, यसलाई पछाडि गएर पछाडि जुम गर्छ कि गर्दैन हेरौँ यहाँनिर। हो
अगाडिपट्टि पनि सिनेमेटिक सर्ट काम गर्दैछ यसले। अब यसमा चाहिँ मैले मेरो फेसलाई गरिरहेको थिएँ, त्यसपछि पछाडिपट्टि त्यो ऱ्याकलाई गरेको, त्यो ऱ्याकलाई पनि अटोमेटिक फोकस गरिहाल्यो। भनेपछि यो किसिमले चाहिँ सिनेमेटिक सर्टहरू हामी लिन सक्छौँ। ब्याक क्यामेराबाट चाहिँ मैले सिनेमेटिक सर्ट लिएको छु। माथि छतमा गएर भने यहाँ हेर्नु तपाईँले मैले तुलसाको मोडलाई एकदम फोकस गरेको छु भने एकदमै क्लियर आएको छ नि, पछाडि पुरा ब्लोर भइरहेको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ अर्को फ्लावरलाई मैले फोकस गरेँ, त्यो फोकस भयो भने मैले चाहिँ यहाँ आउटडोर माथि गएर फ्लावरलाई खिचेँ। फ्लावर पछि रेलिङ थियो, त्यहाँनिर रेलिङलाई फोकस गरेँ, त्यसपछि उतापट्टिको अब्जेक्ट घरलाई फोकस गरेपछि त्यो एकदमै सिनेमेटिक सर्टमा चाहिँ क्लियर भएर आयो। भनेपछि यसरी सिनेमेटिक सर्टले चाहिँ गजब नै काम गर्ने रहेछ। यसरी चाहिँ के भयो भने अब भिडियोग्राफी गर्नको लागि चाहिँ अहिलेको क्यामेराले चाहिँ खत्रै मजा आउने भयो। किनभने योभन्दा अगाडि चाहिँ हामी ठुलो डिएसएलआर क्यामेरा लिएर चाहिँ त्यसमा चाहिँ 2.8 या 1.8 को त्यो फोकसले एङ्गल मिलाएर चाहिँ हामीले गर्नु पर्थ्यो भने त्यो कुरो चाहिँ साधारणभन्दा साधारण एकदम हाम्रो हातमै भएको फोनले चाहिँ त्यो काम गरिदिने भयो। अब हेरौँ यसले कस्तो रेभुलेसन ल्याउँछ। अब हामीले कति महँगा क्यामेरा किनेर हिँड्नु पर्थ्यो भने अब यस्तो काम गर्ने मान्छेलाई चाहिँ यही फोनको क्यामेरा चाहिँ मजासँगले चाहिँ काम गर्ने भएको छ। यो सिनेमेटिक सर्ट पछि त यसपालि हेर्ने हो भने यसले लो लाइटमा कस्तो काम गर्छ भन्दाखेरि 13 प्रो म्याक्स भन्दा 14 प्रो म्याक्समा चाहिँ सेन्सर पनि ठुलो राखिएको छ, जसले गर्दाखेरि चाहिँ लो लाइटमा होस् या नाइट सर्ट होस् त्यो पनि पर्फेक्टली चाहिँ हामीले चाहिँ फोटो या भिडियो खिच्न सक्छौँ। र मैले यसमा फोटो पनि सर्ट गरेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फ्लावरको खिचेको छु, अर्को पनि फ्लावरको खिचेको छु। कुनैमा चाहिँ मैले पोर्ट्रेट मोडमा खिचेको छ भने कुनैमा चाहिँ तपाईँलाई नर्मल मोडमा खिचेको छु। यो हेर्नुहुन्छ चाहिँ वाइड एङ्गलमा चाहिँ यसमा चाहिँ 4-4वटासम्मको हामीले चाहिँ फोटो एङ्गल मिलाउन सक्छौँ। यसमा चाहिँ 0.5, 1, 2 र 3 सम्म चाहिँ यसमा छ भने चाहिँ एक्स्ट्रा जुम पनि छ पहिलाको भन्दाखेरि चाहिँ। तपाईँ यो अल्ट्रा वाइडमा भयो जुन 0.5 मा भयो, त्यसपछि एक स्टेप यो चाहिँ हेर्नुहुन्छ भने 1 मा भयो, त्यस्तै यो हेर्नुहुन्छ भने 2 मा भयो र यो हेर्नुहुन्छ भने चाहिँ 3 मा भयो। यसरी 4टा फोकस एङ्गलमा चाहिँ मैले फोटो खिचेर यसमा राखेको छु। यो पनि देखिराख्नु भएको छ तपाईँले। हाम्रो 14 प्रो म्याक्स र 13 प्रो म्याक्सको स्क्रिन साइज त एक्ज्याक्टली सेम नै छ। तपाईँको 6.7 इन्चको छ भने यसको रिफ्रेस रेट पनि एक्ज्याक्टली सेम छ, जुन चाहिँ 120 हर्जको छ। र यसमा ऱ्यामको कुरा गर्नुपर्दा दुइटै सेम ऱ्याम छ। नयाँ नाम दिएको छ भने चलाउन चाहिँ अलिक स्मुथ लाग्यो, किनभने यसपालिको प्रोसेसर चाहिँ पहिलाको भन्दा स्पिड छ। जुन चाहिँ पहिला 15 थियो भने यसपालि 16 छ। ओभियसली यो त स्क्रिन चल्न फास्ट नै हुनु पऱ्यो भने त्यो चाहिँ मैले यसमा चेन्जेस अलिकति पाएको छु भने। र यसमा मैले दिनभरि चलाएको हिसाबमा हेर्दाखेरि चाहिँ मैले अल डे भनेको लगभग बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म चाहिँ मैले ब्याट्री चलाउँदाखेरि चाहिँ करिब 15% बाँकी रहेको पाएँ। भनेको अल डे ब्याट्री चल्ने रहेछ यसमा। भन्न त अलिक धेरै टिक्छ भने पनि त्योभन्दा बढी एक दिनभन्दा बढी चाहिँ टिकाउन गाह्रो हुने रहेछ। त्यो किसिमको मैले ब्याट्री लाइफ चाहिँ यसमा मैले पाएको छु। र अन्त्यमा भन्नै पर्ने कुरा र नछुटाउनै पर्ने कुरामा के छ भने अहिलेसम्म एप्पलका 14 सिरिज नेपालमा अफिसियली लन्च भएको छैन। एक हात बजारमा तपाईँले देख्न पनि सक्नुहुन्छ, कसैले चलाइरहेको पनि हुनसक्छ, त्यो पाउन पनि सक्छ अहिले बजारमा। भने नेपालमा अझै पनि फोनको इम्पोर्ट $300 भन्दा माथिको इम्पोर्ट चाहिँ अहिले पनि बन्द गरिएको छ। र अफिसियली महँगा फोन तपाईँले किन्नलाई यो इम्पोर्ट ब्यान चाहिँ तपाईँले खुल्नै पर्ने हुन्छ, अनि मात्र तपाईँले पाउनुहुन्छ। र तपाईँले एक हात कसैलाई चलाउनु पर्यो भने विदेशबाट ल्याएका फोनहरू चाहिँ अहिलेसम्म चाहिँ चलिरहेका छन्। र तपाईँले एउटासम्म फोन तपाईँले विदेशबाट लिएर आउँदाखेरि चलाउन मिल्ने पनि भनिराखिएको छ, जसलाई चाहिँ तपाईँले दर्ता गरेर चलाउनु पर्ने हुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा भेट्ने बाजासहित आजलाई बाई बाई अनि नमस्ते।